ल्यान्ड अप्लाई गर्दै हुनुहुन्छ भने यो भिडियो एकदमै ध्यान दिएर सुरुदेखि अन्त्यसम्म हेर्नुहोला, किनभने तपाईँले लगाएको लगानी डुब्न पनि सक्ला। सो हे ब्युटिफुल पिपल, व्हाट्स अप एन्ड वेलकम ब्याक टु माई च्यानल। सो स्वागत छ तपाईँलाई मेरो अर्को नयाँ भिडियोमा। सो यदि तपाईँ मेरो च्यानलमा नयाँ हुन्छ भने प्लिज बी स्योर टु सब्सक्राइब राइट नाउ। र हामीले भर्खरै हाई युरोप भनेर चाहिँ एउटा ग्रुप खोलेको छौँ, जहाँ चाहिँ हामी एजेन्सीहरूको बारेमा, भिजाको बारेमा, के भइरहेछ, एकदम लेटेस्ट अपडेटहरूको बारेमा, कसले कहाँबाट अप्लाई गर्यो, के भइरहेछ, त्यो कुराहरूको डिस्कस गर्छौँ। र यदि तपाईँ त्यो ग्रुपमा सामेल हुनुभएको छैन र तपाईँ त्यो ग्रुपमा सामेल हुन चाहनुहुन्छ भने हाई युरोप ग्रुप सर्च गरेर तपाईँ सिधै जोइन हुन सक्नुहुन्छ। यदि तपाईँले फेसबुक ग्रुपमा सर्च गर्दाखेरि हाई युरोप भनेर सर्च गर्दाखेरि तपाईँलाई देखाएन भने, त्यो ग्रुप देखाएन भने, तपाईँले यो भिडियोको डिस्क्रिप्सन बक्समा लिङ्क राखिदिएछु, त्यो लिङ्कबाट पनि तपाईँले त्यो ग्रुपमा एक्सेस गर्न सक्नुहुनेछ, भित्र छिर्न सक्नुहुनेछ। सो सबैलाई वेलकम छ। र फेक आइडी बनाएर तपाईँ त्यो ग्रुपमा चाहिँ जोइन नहुनु हुन आग्रह गर्दछु, किनकि सबैको प्राइभेसी इज प्राइभेसी होइन, सबैले आफ्नोलाई रेस्पेक्ट गरेर ग्रुपमा आउनु होला होइन। र तपाईँहरूले थापाको लेटेस्ट न्युजहरू तपाईँले त्यहाँ अपलोड गर्न सक्नुहुनेछ, केही जिज्ञासाहरू सोध्न सक्नुहुनेछ। मैले केही लेटेस्ट न्युजहरू पाएँ भने म पक्कै पनि त्यहाँ पोस्ट पनि गर्नेछु, अफकोर्स युट्युबमा भिडियो पनि हाल्नेछु। फेसबुक ग्रुपको टपिक छोडेर हामी सिधै आजको भिडियोको मेन टपिकतिर छिरौँ। सो गाइस, तपाईँ पोल्यान्ड अप्लाई गर्दै हुनुहुन्छ भने सुरुमा तपाईँले ध्यान दिनुपर्ने कुरा चाहिँ के छ भने, जति तपाईँले अप्लाई गर्दाखेरि वर्क पर्मिटको लागि पैसा तिर्नुहुन्छ र एमबिसीमा डेट लिनको लागि पैसा तिर्नुहुन्छ, अथवा मेडिकल खर्च, इन्सुरेन्स खर्च, डकुमेन्टेसनहरू बनाउँदाखेरि जति पनि खर्च हुन्छ, तपाईँ इन्डियामा जाँदाखेरि ट्राभल खर्च हुन्छ होइन, इन्डिया एम्बेसीमा तपाईँले पैसा बुझाउनु पर्ने हुन्छ, त्यो सबै खर्च गर्दाखेरि चाहन्छु 1 लाखभन्दा बढी नै खर्च हुन्छ कि, मानौ म्याक्सिमम् राखौँ 2 लाख है। त्यो पैसा चाहिँ तपाईँले आफ्नो पकेटमा बजेट छुट्याउनु पर्ने हुन्छ तपाईँले पोल्यान्ड अप्लाई गर्दै हुनुहुन्छ भने, किनकि त्यो पैसा बजेट छुट्याउनु भएन भने, पोल्यान्ड अप्लाईको लागि भनेर तपाईँले 2 लाख रुपियाँ छुट्याउनु भएन भने के हुन्छ भने, बिचमा गएर तपाईँको पैसा नपुग्न सक्छ, अप्लाई गर्दै गर्दाखेरि होइन, पैसा नपुग्ने खण्डमा तपाईँले ऋण निकाल्नु पर्ने अवस्था आउनसक्छ। अफकोर्स अब वर्क पर्मिट आइसकेपछि इन्डिया त जानु परिहाल्यो, सो इन्डिया जाँदाखेरि तपाईँसँग पैसा छैन भने अफकोर्स ऋण निकालेर भए पनि तपाईँ इन्डिया त जानु पऱ्यो, तपाईँको एम्बेसीमा इन्टरभ्यू फेस गर्न अथवा तपाईँको डकुमेन्ट सब्मिट गर्न होइन। सो त्यो खर्चहरू चाहिँ तपाईँले अगाडि नै आफ्नो बजेट छुट्याएर राख्नुपर्छ। मैले तपाईँहरूलाई यो पैसा किन छुट्याउनु भनेर भनिरहेको छु भने, किनकि पोल्यान्डको भिजा फिक्स हुँदैन है, तपाईँले एउटै डकुमेन्ट एउटै कम्पनीबाट एकै दिनमा सेम टाइम सेम प्लेस सेम कम्पनीमा तपाईँ अप्लाई गर्दै हुनुहुन्छ भने पनि एउटाको लाग्छ अर्कोको लाग्दैन, यो भनेको एकदमै लक जस्तो पनि लाग्छ मलाई होइन। सो त्यही भएर पनि तपाईँ पोल्यान्डमा अप्लाई गर्दै हुनुहुन्छ भने पोल्यान्डमा पुरै फुल डिपेन्ड भएर नबस्नु होला। मैले यो भिडियो बनाउनुको मुख्य उद्देश्य चाहिँ के हो भने, हाम्रो धेरै नेपाली दाजुभाइहरूले चाहिँ ऋण निकालेर पोल्यान्ड अप्लाई गर्नु भएको रहेछ है। सो ऋण निकालेर अप्लाई कहिले पनि नगर्नु होला, किन भन्दाखेरि यो फिक्स नै छैन। तपाईँ पोल्यान्ड अप्लाई गर्दाखेरि तपाईँले वर्क पर्मिट निकाल्दाखेरि इन्डिया पुगेर गर्दाखेरि तपाईँ खर्च लगभग 2 लाखसम्म हुनसक्छ। सो 2 लाखसम्म खर्च भयो भने तपाईँले ऋण निकालेर 2 लाख रुपियाँको ऋण निकालेर खर्च गरेर पोल्यान्ड अप्लाई गर्दाखेरि तपाईँको भिजा लागेन भने अब ऋण कसरी दिने त, त्यसको ब्याकअप प्लान पनि बनाउनु पर्ने हुन्छ। सो यदि तपाईँको अब केही आफ्नो सामान्य व्यवसाय छ अथवा तपाईँ जब गर्दै हुनुहुन्छ भने त अब त्यसमा केही प्रब्लम भएन, त्यो 2 लाख रुपियाँ तपाईँले आफ्नो पकेटबाट म्यानेज गर्न सक्नुहुनेछ। तर तपाईँको सेकेन्ड ब्याकअप प्लान छैन, यदि भिजा लागेन भने गर्ने के भनेर तपाईँको सेकेन्ड प्लान छैन भने पक्कै पनि तपाईँ दुःख पाउनुहुनेछ, तपाईँ ऋणमा डुब्नुहुनेछ। युरोप भन्ने बित्तिकै पक्कै पनि अप्लाई गरि नहाल्नु होला, तपाईँको बजेट के छ कस्तो छ मजाले बुझेर मात्रै अप्लाई गर्नु होला, किनकि हाम्रो नेपाली दाजुभाइहरू चाहिँ युरोपको भिजा र भ्याकेन्सी भन्ने बित्तिकै आचिङ गरेर अप्लाई गर्नुहुन्छ। र कतिपय त हाम्रो नेपाली दाजुभाइहरू चाहिँ के गर्नुहुन्छ भने, युरोपको सेन्सन कन्ट्री हो कि होइन त्यो नबुझिकन पनि अप्लाई गर्नुहुन्छ, जस्तै साइप्रसमा गएर बस्नुहुन्छ, कोही रोमानियामा गएर, कोही क्रोसियामा गएर, युरोप हो तिनीहरू पक्कै पनि, तर त्यहाँबाट अरू सेन्सन कन्ट्रीहरूमा जानलाई एकदमै गाह्रो छ र त्यहाँ अलिक भने जस्तो कमाइ पनि छैन। युरोपको सेन्सन कन्ट्रीहरूमा भन्दा त्यहाँ अलिक कमाइ पनि थोरै नै छ, तर लगानी चाहिँ लगभग उस्तै हुन आउँछ। सो तपाईँले पोल्यान्ड अप्लाई गर्दाखेरि अथवा कुनै पनि युरोप देश अप्लाई गर्दाखेरि सुरुमा खर्च कति लाग्छ र तपाईँले अप्लाई गर्दै जाँदाखेरि यदि भिजा लागेन भने कतिसम्म खर्च हुनसक्छ भनेर त्यो कुरा पनि बुझ्नुपर्ने हुन्छ। त्यो बिचमा विभिन्न खर्चहरू एजेन्सीहरूले भनेकै हुँदैनन्, भने पनि डिटेलमा भनेको हुँदैन र एक्ज्याक्ट कति खर्च हुन्छ भने थाहै हुँदैन। सो त्यही भएर पनि 1 लाखदेखि 2 लाखसम्म चाहिँ तपाईँले आफ्नो खल्तीमा राख्नुपर्ने हुन्छ, त्यो पैसा चाहिँ ऋण निकालेर नगर्नु होला,
अथवा ऋण निकाल्दै हुनुहुन्छ भने सापडी बरु लिनु होला बरु कसैबाट, र त्यो सापडी कसरी तिर्ने भन्ने विषयमा पनि तपाईँले ध्यान दिनुपर्ने हुन्छ, किनकि तपाईँको भिजा लागेन भने त तपाईँको पैसा पक्कै पनि डुब्छ होइन। सो त्यही भएर नि ब्याकअपमा चढ्नु पर्ने हुन्छ हामी होइन। यो पोल्यान्डको भिजा, यो युरोपको भिजा चाहिँ हाम्रो इफोर्टले मात्रै हुँदैन के होइन, तपाईँको लकमा पनि भर पर्छ क्या। सबैले आफ्नो 100% दिइरहेको हुन्छ तर पनि भिजा लगाइरहेको हुँदैन। र तपाईँले आफ्नो डकुमेन्ट्सहरू चाहिँ राम्रोसँग चेक गर्नु होला, मैले पहिला पहिलाको भिडियोहरू हेर्नु भएको छ नि त्यो हेर्नु होला होइन, मैले भनेको छु होइन। सो डकुमेन्ट्सहरू पनि एकदम राम्रोसँग चेक गर्नु होला एम्बेसी जानुभन्दा अगाडि, तपाईँको इभन एउटा सिङ्गल कमा फुल स्टप होइन, तपाईँको स्मल लेटर क्यापिटल लेटर त्यो नम्बरहरूमा स्पेसहरूमा ग्रामर मिलेको हुनुपर्छ। यदि ग्रामर मिलेको छैन भने यिनीहरूले माइनस पोइन्ट दिन सक्छ तपाईँको डकुमेन्ट्समा। अरू डकुमेन्ट्सहरू त सबैको सामान्य सबै एउटै हुन्छ, तर तपाईँले लेखेको जुन कभर लेटर हुन्छ नि, लेखेको भन्नाले तपाईँको आफ्नो बारेमा, पोल्यान्ड किन जानु लागेको, तपाईँको पोल्यान्डको बारेमा के इन्ट्रेस्ट छ भनेर एउटा कभर लेटर तपाईँले बनाउनु पर्ने हुन्छ। त्यो कभर लेटर बनाउँदाखेरि तपाईँले एकदमै ध्यान दिनुपर्ने हुन्छ, त्यो कभर लेटरले पनि तपाईँको भिजामा धेरै म्याटर गर्छ। कभर लेटर लेख्न सिक्नुहोस्, एजेन्सीले दिएको त्यो कभर लेटर मात्रै हेरेर नबस्नुहोस्। त्यही एउटै कभर लेटर कतिजनालाई बाँडेको हुन्छ, अलिकति अलिकति चेन्ज गरेर बाँडेको हुन्छ, कसै कसैले त त्यो कभर लेटर चेन्ज पनि गरेको हुँदैन, सबैको एउटै हुन्छ। सो त्यही भएर नि भिजा नलाग्न सक्छ है। सो तपाईँले आफै एउटा कभर लेटर बनाउनुहोस्, राम्रो कभर लेटर बनाउनुहोस्। तपाईँको प्लान के छ पोल्यान्ड आएर होइन, फ्युचर प्लान के छ पोल्यान्डलाई लिएर, तपाईँको सोच कस्तो छ, तपाईँले के एक्सपेक्ट गर्नु भएको छ, तपाईँले पोल्यान्डको बारेमा कति बुझ्नु भएको छ, कति डिपसम्म तपाईँ पोल्यान्डको बारेमा बुझ्नु कोसिस गर्नुभएको छ, र पोल्यान्ड नै किन चाहिँ तपाईँ चुज गर्नुभयो कामको लागि, विशेष त के देख्नुभयो पोल्यान्डको लागि, यस्तै यस्तै तपाईँले एकदमै राम्रो भाव दिएर मजाले लेख्नु होला होइन। र तपाईँ त्यहाँ कति वर्ष बस्नुहुन्छ होइन, हो यस्ता कुराहरू पनि तपाईँले कभर लेटरमा मजाले सब्मिट गर्नुपर्ने हुन्छ है। त्यही अब तपाईँको एक वर्षको भिजा छ भने म एक वर्षसम्म म त्यहाँ बस्छु, मेरो स्यालेरी त्यहाँ यति छ महिनाको, र मेरो एक वर्षको तपाईँले भिजा दिनु भने म त्यहाँ एक वर्ष काम गर्छु, जसमा मेरो मिनिमम स्यालेरी यति हुन्छ, यतिमा पनि यति खर्च गऱ्यो भने मेरो यति सेभिङ हुन्छ, त्यो एक्स सेभिङलाई चाहिँ मैले 12 महिना मल्टिप्लाई गर्दै मैले 12 महिनामा यति कमाउने रहेछु, र त्यो पैसा चाहिँ मैले नेपालमा आएर यसमा इन्भेस्ट गर्नु छ होइन, फ्युचरमा मेरो यो प्लान छ। तपाईँले आफ्नो कभर लेटरमा यसरी राम्रो एउटा भिजन, पोजिटिभ भिजन बनाएर राख्नुभयो भने पक्कै पनि भिजा लाग्ने चान्सेस अलिक हाई हुन्छ अरूभन्दा है। यस्तो प्रपोजल लेटरहरू, कभर लेटरहरू लेख्न आउँदैन भने तपाईँले इन्टरनेटमा हेर्न सक्नुहुनेछ होइन, कस्तो हुन्छ त्यहाँको फर्मेटहरू, अथवा तपाईँको एजेन्सीले नि तपाईँले एउटा बनाएर दिएको हुन्छ त्यो फर्मेट कस्तो छ होइन, त्यसमा नै त्यो फर्मेटमा नि तपाईँले त्यो पछि आफूले चिनेको दाजुभाइ अथवा कोही हुन्छ नि छेउछाउको अलिक पढे लेखेकाहरूलाई चाहिँ तपाईँले एकछिन रिक्वेस्ट गरेर चाहिँ हेर्न लाउनु, देखाउनु होइन, र त्यो कभर लेटरमा तपाईँ बाँकी के थप्न चाहनुहुन्छ, जस्तै उदाहरणको लागि अघि मैले तपाईँलाई भनिहालेँ होइन, त्यो कुराहरू तपाईँले थप्न सक्नुहुनेछ, आफ्नो भिजनहरू होइन, पोल्यान्ड कति वर्ष बस्ने, यस्तो कुराहरू थप्नुभयो भने पक्कै पनि भिजा लाग्ने चान्सेस अलि हाई हुन्छ। सो ग्याज, तपाईँले यस्तै इन्फर्मेसन भिडियोजहरू हेर्न चाहनुहुन्छ भने प्लिज सब्सक्राइब गर्नु भएको छ भने सब्सक्राइब अहिले नै गरिहाल्नुहोस् होइन, किनकि हामी फ्युचरमा एउटा राम्रो टिम बनेर अगाडि बढ्नुपर्छ होइन, र हामी फ्यामिली बनेर एक अर्कालाई सपोर्ट गर्नुपर्छ। त्यसको लागि भनेर मैले एउटा ग्रुप बनाएको छु फेसबुकमा, सो ग्रुप पनि जोइन भइहाल्नुहोस् अहिले नै होइन, सो ग्रुपमा आउनुहोस् र सब्सक्राइब बटन थिच्न नबिर्सनु कहिले पनि होइन। सो हामी एउटा टिम भएर अगाडि बढ्यो भने पक्कै पनि कसै कसैको भिजा लाग्यो भने पक्कै त्यो आफ्नो भिजाको एक्सपिरियन्सहरू पनि सेयर गर्न सकिन्छ। पोल्यान्ड आएर अब यहाँ आएर कस्तो हुन्छ, आउने बित्तिकै तपाईँले भने जस्तो काम हुन्छ कि हुँदैन, कस्तो हुन्छ, त्यस्तो बारेमा जान्नु मन छ भने कमेन्ट गर्न नबिर्सनु होला। पक्कै पनि म नेक्स्ट भिडियोहरूमा पक्कै पनि त्यस्तो कुराहरू पनि लिएर आउनेछु। सो ग्याज, तपाईँले यो इन्फर्मेसन कस्तो लाग्यो कृपया मन परेमा लाइक गर्न नबिर्सनु होला, र अहिले तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ र तपाईँ भविष्यमा मेरो भिडियोजहरू हेर्न चाहनुहुन्छ भने प्लिज सब्सक्राइब गरेर माया देखाउन नबिर्सनु होला। सो यही भन्दै आजको लागि टाटा बाबा, जय नेपाल, फेरि भेटौँला।